आठ दलीय गठबन्धनले संघ र प्रदेशसभा सदस्यहरू संयुक्त अभिमुखीकरण कार्यक्रम स्थगित गरेको छ। गठबन्धनले फागुन 24 गते अभिमुखीकरण दिन संघ र प्रदेशसभा सदस्यहरूको संयुक्त भेला बोलाएको थियो, तर निर्वाचन आयोगले लागू गरेको आचार संहिताका कारण संसदहरूको भेला स्थगित गरिएको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। आठ दलले संघीय र प्रदेश संसदको संयुक्त भेला राष्ट्रपतिको निर्वाचनको अघिल्लो दिन बोलाएको थियो। आयोगका अनुसार आचार संहिता 17 फागुनदेखि 5 चैतसम्म लागू हुनेछ। पुरानो गठबन्धन बिउताउनु पर्नुको कारण र राष्ट्रपतिमा आठ दलका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिनका लागि गठबन्धनले बिहिबार संघीय सांसद र शुक्रबार प्रदेश सांसदलाई अभिमुखीकरण दिएको थियो।